नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा आज 10,000 बढीमा गरिएको परीक्षणमा थप 259 जनामा संक्रमण पुष्टि, आजै 337 जना डिस्चार्ज, थप 3,29,321 जनाले लगाए खोप। आज थप 3 जना संक्रमितले ज्यान गुमाए। हालसम्म ज्यान गुमाउने संक्रमितको संख्या 11,552 पुग्यो। अहिले देशभर 5,997 जना सक्रिय संक्रमित। आगामी पुस 4 गतेदेखि 12 देखि 17 वर्षसम्मका बालबालिकालाई कोभिड खोप दिने स्वास्थ्य मन्त्रालयको भनाई। पहिले 57 जिल्लामा लगाएपछि यसअघि फाइजर लगाइएको 20 जिल्लाका खोप लगाउन बाँकी बालबालिकालाई दिने सरकारको तयारी। कैलाली खक्रौला नाकाबाट अवैध नेपाल प्रवेश गरेका 2 भारतीय प्रहरी पक्राउ। भन्सार शुल्क नतिरी एउटा मुद्दाको अनुसन्धानका लागि सीमा क्षेत्रसम्म पुगेका उनीहरू झुक्किएर नेपाल प्रवेश गरेकोमा टिकापुरमा मोटरसाइकललाई ठक्कर दिएपछि पक्राउ परेको नेपाल प्रहरीको भनाई। न्यायपालिकाको स्वतन्त्रता, स्वच्छता र निष्पक्षता कायम गर्न प्रधान न्यायाधीश जबरालाई महाभियोग लगाउन नेपाल बार एसोसिएसनको माग। जबराको बहिर्गमनपछि मात्रै न्यायपालिकाभित्र सुधारको प्रयास सम्भव हुने दावी। प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै मानव अधिकार तथा शान्ति समाजद्वारा काठमाडौँमा प्रदर्शन। राणाले लोकतन्त्रलाई धरापमा पारेको, न्यायिक आचरणमाथि प्रश्न उठेको र पछिल्लो चरणमा नैतिक रूपमा पनि च्युत भएको आरोप। कांग्रेसको 14औं महाधिवेशन आजदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु। महाधिवेशनलाई लक्षित गर्दै उपत्यकाको सुरक्षा व्यवस्था कडा। महाधिवेशन स्थल सहित विभिन्न ठाउँमा थप 5,000 प्रहरी सहित तालिम प्राप्त कुकुर समेत परिचालन। उत्साह, एकता, रूपान्तरण सफल बनाओ नेपाली कांग्रेसको 14औं महाधिवेशन मूल नाराका साथ सुरु भएको महाधिवेशनमा करिब 4,600 प्रतिनिधि सहभागी। प्रतिनिधिहरू काठमाडौँमा। कांग्रेसको महाधिवेशनमा 3 कम्युनिस्ट पार्टीका शीर्ष नेता एमाले अध्यक्ष ओली, माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एस अध्यक्ष माधव नेपाल एउटै मञ्चमा देखिए। उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र लिङदेन, दुर्गा पौडेल, सीपी मैनाली लगायत पनि सहभागी। आफ्नो सरकार बनेसँगै सबैले ओली शासनबाट मुक्ति पाएको महसुस गरेको कांग्रेसका सभापति शेरबहादुर देउवाको दावी। कुनै किसिमको तानाशाह सरकारमा नआओस् भन्न महाधिवेशनले निर्णय गर्नुपर्ने भन्दै आफूलाई जिताउन अपिल। द्वन्द्वकालीन घटनाका पीडितहरूलाई चाँडै न्याय दिलाउने प्रधानमन्त्री देउवाको प्रतिबद्धता। नेपालले गरिरहेको कामको प्रशंसा सारा संसारले नै गरेको भन्दै मानवाधिकार सम्बन्धी आवश्यक काम गर्न सरकार तयार रहेको दावी। पार्टी सभापति शेरबहादुर देउवाले नै वरिष्ठ नेता रामचन्द्र पौडेललाई सर्वसम्मत सभापति प्रस्ताव गरे। आफूलाई पनि स्वीकार्य हुने कांग्रेस नेता विमलेन्द्र निधिको भनाई। अन्यथा सभापतिमा आफ्नो उम्मेदवारी कायमै रहने दावी। पार्टीको 14औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजालको घोषणा। संस्थापन इतरबाट सभापतिमा साझा उम्मेदवार बनाउने कोसिस जारी रहेको तर्क। यो महाधिवेशनबाट पार्टी नेतृत्व परिवर्तन हुने कांग्रेस केन्द्रीय सदस्य मिनेन्द्र रिजालको दावी। कांग्रेसमा अहिलेको नेतृत्व परिवर्तन भए नयाँ अनुहार लिएर चुनावमा जान पार्टीलाई सहज हुने जिकिर। संविधानमा केही त्रुटि भएको भन्दै धर्मनिरपेक्षता शब्द ठिक नभएको कांग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। महाधिवेशन नयाँ तागत दिन गर्ने भए पनि पछिल्लो समय नेतृत्वबारे मात्र कुरा हुने गरेको गुनासो। नेपालमा अब राजतन्त्र फर्किने कुनै सम्भावना नभएकोले दुस्साहस नगर्न नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको चेतावनी। बरु पार्टी खोल्न वा व्यापारमा लाग्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव। नेपाली दलहरूमा राजनीतिक संस्कार रहेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। यो संस्कार आवश्यक रहेको भन्दै एक्लै हिँड्ने अहंकार नगर्न पनि शीर्ष दलका नेताहरूलाई आग्रह। केही साना दलहरूलाई कांग्रेसले साथ दिएन भने के हुन्छ भन्ने पीर परेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। कतिपयमा सरकारबाट हट्नु पर्ला कि भन्ने चिन्ता देखिएको भन्दै प्रचण्डलाई कटाक्ष। भर्खरको बाछो हिँड्न जान्दैन, अलि बढी कुद्छ भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनलाई एमाले अध्यक्ष ओलीले गरे कटाक्ष। रापताप अलि समयपछि चलाउने टिप्पणी गर्दै नागरिक स्वाभिमान बिर्सिएर जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मान्नु आश्चर्य भएको उल्लेख। आफूले यति धेरै पूर्व प्रधानमन्त्रीलाई एकपटक एउटा मञ्चमा नदेखेको भारतीय जनता पार्टीका नेता हर्षवर्धनको प्रतिक्रिया। नेपालको राजनीतिक दलहरूमा भएको एकताको भावनालाई सम्मान गर्नुपर्ने बताउँदै अन्य देशका नेताहरूले पनि यसलाई अनुसरण गर्नुपर्नेमा जोड। आपसी वार्ताको माध्यमबाट नेपाल र भारतबीच भएको विवाद समाधान गर्नुपर्ने अखिल नेपाल भारतीय कांग्रेस कमिटिका नेता मुकुल वान्सिकको भनाई। 2 देशबीच सामाजिक र सांस्कृतिक सम्बन्ध रहेको बताउँदै पार्टीकी अध्यक्ष सोनिया गान्धीले शुभकामना दिएको उल्लेख। देशमा अवांछित बाह्य हस्तक्षेप बढेको नेकपा एमालेका महासचिव सीपी मैनालीको आरोप। एमसीसी तर्फ संकेत गर्दै केही अर्ब रुपैयाँमा आफ्नो स्वतन्त्रता गुमाउन नहुने जिकिर। निर्वाचनको खर्चले भ्रष्टाचार व्यापक बढेको भन्दै सम्पूर्ण नेताहरूले ध्यान दिनुपर्नेमा जोड।
नेतृत्वमा सुधार गर्नुपर्नेमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको जोड। देशमा राष्ट्र प्रमुखको रूपमा राज संस्था, जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने नयाँ व्यवस्था लागू गरेर जान प्रस्ताव। आफूहरूको माग सम्बोधन नभए सडक आन्दोलन गर्ने लोकसभा अध्यक्ष महन्त ठाकुरको चेतावनी। थरवट मधेस आन्दोलनका क्रममा थुप्रै नेता कार्यकर्तामाथि मुद्दा लगाएको र केही अझै पनि जेलमा रहेको दाबी। संविधान संशोधनमा जसपा अध्यक्ष उपेन्द्र यादवको जोड। निर्वाचन प्रणाली र शासकीय स्वरूपमा सुधार र नागरिकता समस्या समाधान गर्नुपर्नेमा जोड। विगतका विभिन्न आन्दोलनमा गरेका सहमति र प्रतिबद्धता पूरा गर्न अब ढिलो गर्न नहुने उल्लेख। तत्कालीन राजपाबाट अलग भएर स्वतन्त्र राजनीतिक समूह बनाएका हृदय त्रिपाठीले नयाँ पार्टी घोषणा गर्ने। मङ्सिर 28 गते एक कार्यक्रमको आयोजना गरी जनता प्रगतिशील पार्टी नेपाल घोषणा गर्दै त्रिपाठी। कांग्रेसलाई लोकतान्त्रिक मूल्य मान्यतामा हिँडाउने कोसिस गर्नु आफूहरूको कर्तव्य भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। पृथ्वीका वरिपरि थुप्रै तारा जस्तो देखिए पनि त्यो नक्षत्र नहुने भन्दै एमाले र कांग्रेस बाहेक अरू पार्टीहरू पानीको फोका जस्तै भएको टिप्पणी। नेपालमा विदेशी शक्तिले नियन्त्रित अराजकता फैलाउने उद्देश्य राखेको एमाले अध्यक्ष ओलीको आरोप। एमालेको समृद्ध नेपाल सुखी नेपाली दृष्टिकोणलाई संशोधन गरेर समुन्नत नेपाल सम्मानित नेपाली बनाइएको टिप्पणी। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलद्वारा नयाँ पार्टी नेपाल सुशासन पार्टी घोषणा। सेवा मात्र गर्ने ध्येयले काम गर्ने र सबै नागरिकको चासो र आवश्यकतालाई ध्यानमा राखेर जनतालाई धोका नदिने गरी काम गर्ने प्रतिबद्धता। कार्यपालिका व्यवस्थापिका न्यायपालिका सबै क्षेत्रमा भएको लथालिङ्ग अवस्थाका कारण जनतामा निराशा छाएको जनमत पार्टीका अध्यक्ष सीके राउतको दाबी। राजनीतिक दल र नेताहरू जनताका समस्या समाधान गर्ने भन्दा आफ्नै कुर्सी जोगाउने दौडमा रहेको आरोप। जनमत पार्टीले शान्ति र एकताको सन्देश मुलुकभर फैलाउने भन्दै सुरु गरेको जनमत माटो यात्रा अन्तर्गत शुक्रबार बुटवल मणि मुकुन्द सेन उद्यानबाट माटो सङ्कलन। एकता उद्यान भने कहाँ बनाउने भन्नेबारे अझै निर्णय हुन बाँकी रहेको सीके राउतको भनाई। स्थानीय तहको निर्वाचन आगामी वैशाखमै हुने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको दाबी। राज्यको खर्च कम गराउन देशैभर एकैपटक एउटै समयमा स्थानीय तहको निर्वाचन गराउन आयोगले आवश्यक तयारी गरिसकेको उल्लेख। कास्कीको पोखरा महानगर विजयपुरमा लेखनाथबाट पोखरातर्फ आउँदै गरेको एक ट्रक दुर्घटना हुँदा 2 जना पुरुषको मृत्यु। ट्रक आफै अनियन्त्रित भई दुर्घटना हुँदा घाइते 2 जनाको उपचारको क्रममा मृत्यु भएको कास्की प्रहरीको भनाई। हत्याको अभियोगमा रत्ननगर चितवनको एकै टोलका 6 युवालाई जन्मकैद। 77 सालको वैशाख 2 गते रत्ननगर मालपुर बस्ने लालबहादुर राउतको हत्या अभियोगमा सोही टोलका युवाहरूलाई जन्मकैदको सजाय। कैलालीबाट भरुवा बन्दुक र गोली सहित 3 जना पक्राउ। आशंकाका आधारमा उनीहरू सवार मोटरसाइकल चेक जाँच गर्दा 2 नाले भरुवा बन्दुक, 7 राउन्ड गोली लगायतका घरेलु हतियार समेत बरामद गरिएको प्रहरीको भनाई। देशभर चिसो बढ्ने क्रम रहेकाले चिसोबाट जोगिन आवश्यक सुरक्षा एवं सतर्कता अपनाउन मौसमविदको आग्रह। आगो, कोइला तथा ब्रिकेट र हिटर बाल्दा सावधानी अपनाउन नसकिए आगलागीको जोखिम हुने भएकाले ख्याल गर्न अनुरोध। आज विश्व मानव अधिकार दिवस नेपालमा पनि मनाइयो। आयोगमा यस आर्थिक वर्षमा मानवाधिकार उल्लङ्घन सम्बन्धी 168 उजुरी दर्ता। नयाँ र पुराना गरी 261 उजुरीको अध्ययन पूरा। आयोगले कार्यान्वयनका लागि सरकारलाई 18 बुँदे सिफारिस गरे पनि सरकारले तदारुकता देखाएन। गुल्मीमा 40वटा महिला हिंसा सम्बन्धी उजुरी दर्ता। नेपालका 15 देखि 49 वर्षका महिलाहरूमध्ये 22% शारीरिक र 12% यौन हिंसा बेहोर्ने गरेको तथ्य प्रस्तुत। नेपालका 66% महिलाहरूलाई लैङ्गिक हिंसा सम्बन्धी कुनै ज्ञानै नभएको उल्लेख। नेपालले पछिल्ला दशकमा गरिबी निवारणमा गरेको प्रगति खास गरी रेमिटेन्स आम्दानीका कारण मात्र सम्भव भएको र त्यो दिगो उपाय नभएको संयुक्त राष्ट्रसङ्घका गरिबी तथा मानवाधिकार विशेषज्ञको चेतावनी। युवाका निम्ति आशा र अवसर प्रदान गर्न सुझाव। सुनको भाव आज 100 रुपियाँले घटेर प्रति तोला 92,200 कायम। चाँदी पनि तोलामा 15 रुपियाँले घटेर 1185 रुपियाँमा कारोबार। शेयर बजार लगातार घट्दा यसको असर दैनिक कारोबारमा समेत देखिँदै बजार घटेसँगै शेयर लगानीकर्ताहरू निष्क्रिय हुने क्रम बढ्दा यसले दैनिक हुने कारोबार संख्या र सरकारलाई प्राप्त हुने राजस्वमा समेत असर। उपाधि दावेदार मनाङ मर्स्याङदे क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। फ्रेन्ड्स क्लब मनाङसँग 2-0ले पराजित फ्रेन्ड्स 4 खेलबाट 2 अङ्क जोडेर 12औं स्थानमा झर्यो। विश्वको प्रतिष्ठित एसएस सिरिजको पहिलो टेस्ट खेलमा अस्ट्रेलिया विरुद्ध इङ्ल्यान्डले दोस्रो इनिङमा उत्कृष्ट पुनरागमन गर्दै खेलमा कडा प्रतिस्पर्धा दियो। तेस्रो दिनको समाप्तिमा इङ्ल्यान्ड 70 ओभरमा 220 रनमा 2 विकेट गुमाउँदै बलियो अवस्थामा। समग्रमा इङ्ल्यान्ड अब 58 रनले पछि। ओमिक्रोनको संक्रमण फैलिएसँगै खोपमा फेरि असमानता बढ्ने विश्व स्वास्थ्य संगठनको आशंका। ओमिक्रोन भेरिएन्टका कारण भयभीत भएका धनी देशहरूले अनावश्यक रूपमा खोप भण्डारण गरेर राख्न सक्ने भन्दै चिन्ता व्यक्त।
दक्षिण एसियामा महामारी र अन्य प्रकोपका कारण बालबालिका र तिनका परिवारको तत्काल लगानी विस्तार गर्न आवश्यक रहेको युनिसेफको भनाई। अत्यावश्यक स्वास्थ्य, खोप, पोषण, संरक्षण र शिक्षालाई प्रगतिको अवस्थामा फर्काउन नसके दशकौंसम्म जटिल प्रभाव रहिरहने दावी। विश्वमा हालसम्म कोरोना संक्रमणबाट 53,06,000 बढीले ज्यान गुमाए। हालसम्म 26,88,73,000 बढीमा संक्रमण पुष्टि हुँदा 24,20,05,000 बढी उपचारपछि निको भए। अवैध ढंगले युरोप छिर्न थालेपछि वैध ढंगले केही अफगानीलाई स्वीकार्न युरोपेली मुलुकहरूलाई संयुक्त राष्ट्र संघीय कार्यालयको आग्रह। युरोपका 15 राष्ट्रले 40,000 अफगानीलाई पुनर्वासका लागि शरण दिने। मेक्सिकोमा ट्रक दुर्घटना हुँदा 54 जनाको मृत्यु। ट्रकमा धेरैजसो होन्डुरसका आप्रवासी चढेको अधिकारीहरूको भनाई। गरिबी तथा हिंसा लगायतका कारण धेरैजसो आप्रवासी जोखिम मोलेर मेक्सिकोको बाटो हुँदै अमेरिका प्रवेश गर्ने क्रम जारी। सन् 2021 पत्रकारका लागि खराब वर्ष बन्न पुगेको पत्रकारको अधिकारका लागि काम गर्ने अमेरिका स्थित संस्था कमिटी टु प्रोटेक्ट जर्नलिस्टको भनाई। यो वर्षको डिसेम्बर 1 सम्म विश्वभर 293 पत्रकार पक्राउ, 24 जना मारिँदा 18 जनाले समाचार सङ्कलनकै क्रममा ज्यान गुमाए। र हरेक वर्ष झै यस वर्ष पनि प्रतिष्ठित फोर्ब्स म्यागजिनद्वारा विश्वकै शक्तिशाली महिलाको सूची सार्वजनिक। अमेजनका मालिक जेफ बेजोसकी पूर्व पत्नी मैकेन्जी स्कट विश्वकै शक्तिशाली महिला घोषित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।